Yes, this is Hello Prime with you guys. It's Sharma duo. Smarika Sharma and Saurav Sharma right here on Hello Prime. Yes, नयाँ दिन नयाँ सुरुवात र अर्को नयाँ एपिसोड हेलो प्राइमको only on Prime Times HD. As always, Sharma do, we're back on your television screen to entertain you and have some lovely conversations like we always do. Definitely. As I say, we're going to talk about importance of positive thinking, positive विचार हुनु, positive सोच्नु कतिको महत्त्वपूर्ण हुन्छ जीवनमा भनेर हैन त? Exactly. The positivity ले के कुरामा इम्प्याक्ट पार्छ हामीलाई थाहा हुँदा नहुँदै पनि कति कुरामा असर गरिरा हुन्छ नि त हैन त्यही भएर एक स्टेप पछाडी लिएर चाहिँ we need to हुन्छ नि realize किन चाहिँ यो इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ we are going to talk about that today. Yeah, so we will be talking about positive thinking, importance of positive thinking. अहिलेको लागि song. So yes, that was a really beautiful song. Hope you guys enjoyed it. Even if you guys didn't, it's already been played. Sorry. Yes, so Smarika, how positive of a person you think you are? I think I am hopelessly positive person जस्तो लाग्छ मलाई हैन म चाहिँ Hopelessly positive, okay. एकदमै के नचाहिने कुरामा पनि I think एकदम positively के अब जस्तो तिम्रो र मेरो झगडा पर्यो रे बब्बाले झगडा पर्यो रे which never happens हैन I don't really fight with people अनि तर म चाहिँ के गर्छु भने कि I take my time and I start thinking from your perspective. ठिकै छ त okay fine he must be having a rough day हो भयो होला I come up with my own excuses के किन तिम्रो मूड अफ थियो होला भनेर अनि त्यसपछि यस्तो मरिजाने जिन्दगीमा के रिसाएर बस्नु हुन्छ नि म फेरि आफै बोल्न जान्छु के Exactly. There's no point being negative पनि फेरि अब for the kind of person we are, the high energy person we are, the negativity भयो भने it drains us नि त हैन so maybe naturally पनि अलिकति maybe there is I'm not boasting ourselves तर slightly we are on the positive side जस्तो लाग्छ. Oh, absolutely. फेरि we are supposed to, we are bound to see positive aspects of a lot of things हैन किनभने अब जस्तो कतिपय केसेसमा भनौँ हैन अब when you don't see the positive side, when you don't see, when you always seek negativity नि तिमीले अर्को पनि नेगेटिभ कुरा भेट्छौ अर्को पनि नेगेटिभ कुरा भेट्छौ. It's like the chain के तिमीले एउटा समात्यो भने the more negative will follow त्यसपछि अर्को नेगेटिभ आउँछ हैन एक्ज्याक्टली त्यही त अनि फेरि मान्छेहरुमा पनि यो कुरा लागु हुन्छ के जस्तो मलाई तिम्रो एउटा कुरा नराम्रो लाग्यो भने नि अनि आई शेयर इट विथ समवन भने के हुन्छ भने नि कुरा गर्दै जाऊ हैन अर्को पनि नराम्रो कुरा निस्किन्छ अर्को पनि नराम्रो कुरा निस्किन्छ अनि द्याट्स व्हाई मलाई चाहिँ आई डोन्ट रियली प्रिफर त्यो धेरै बसेर talking about people के त्यो बिचिङ हुन्छ नि अब कोही मान्छे त एकदम झुरपटास लास्टै गवाडी हो भने चाहिँ हैन भयो भने अलग कुरा हो न देन सकभर चाहिँ you should not sit and bring up त्यो मान्छेको नराम्रो कुरा फेरि प्लस for instance हामी यसरी बसेर गफ गरेका छौं if the other person is not positive as you are or is a bit negative हैन you can feel the energy पनि नि त conversation मा हैन त्यो friendship मा जेमा पनि whatever relationship it is पनि you can feel that so then it's also what kind of vibe you are spreading हैन so being important is also then significant किनभने अरूलाई के दिरा छौं त हामीले what are we giving others right exactly फेरि कस्तो पनि यहाँ हुन्छ तिमीले याद गरे so when you're around negative people हैन त्यो कस्तो ड्रेन्ड आउट हुन्छ के आफू पनि कस्तो ड्रेन्ड आउट हुन्छ यु सी ओन्ली हुन्छ नि त्यो वर्ल्ड त्यो कोल्याप्सिङ एन्ड एभ्रीथिङ मात्र भइरहेको हुन्छ अनि फेरि कस्तो पनि मैले कतिचोटि याद पनि गरेको छु क्या व्हेन इट्स नेगेटिभ पिपल यु आर सराउन्डेड बाइ नेगेटिभ पिपल कस्तो ड्रेन हुने र प्लस कस्तो पनि हुन्छ नि यु निड पिपल इन लाइफ जब तिमीले नेगेटिभ मलाई चाहिँ त्यस्तो लाग्छ है एउटा रे अफ होप आफू चाहिँ आई प्रिफर सराउन्डिङ पिपल विथ यस्तो कि मैले बसेर सौरभ कस्तो त्यो मान्छे त क्या नराम्रो रहेछ है भन्यो भने आई वान्ट यु टु कम अप विथ हो र सायद यस्तो हो कि so that at least so that you give me different positive perspective of that person and life ma you need positivity you need good energy you definitely do very positivity the positive energy is also directly related with your mental health exactly we've been talking about mental health पहिला previous episodes ma ani positive hunu kina important छ भने तिमीले अघि कुरा गरे जस्तो once we sulk in नि त्यो negativity ma it goes down I've literally had experiences हुन्छ नि I've seen people त्यसरी त्यो एउटा नराम्रो पोइन्टमा त्यो डुब्दै जाने एक्ज्याक्टली हो नि अनि सो पोजिटिभ म चाहिँ एकदमै धेरै क्रेभ गर्छु क्या पोजिटिभिटी एकदमै आई लिटरली आई एडमायर पिपल आई अडोर पिपल हु आर रियली भेरी पोजिटिभ पनि क्या मलाई चाहिँ आई क्यान नट क्लिक विथ नेगेटिभ पिपल क्या त्यो बसेर जे कुरामा पनि नेगेटिभिटी देख्ने आई ट्राई टु हुन्छ नि कन्भिन्स देम यस्तो नहोला कि तर where do you think that comes from though
नेगेटिभिटी मान्छेमा when you don't love yourself जस्तो लाग्छ मलाई चाहिँ थाहा छ जब तिमीले आफूलाई माया गर्दैनौ नि त्यसपछि तिमी त्यो माया भ्यालिडेसन अरूबाट खोज्न थाल्छौ क्या यु वान्ट टु फिल कम्प्लिट र यु वान्ट टु फिल कि लाइक तिमी बेटर छौ अरूलाई नराम्रो देखाएर या अरूको फ्लजहरू हेरेर होइन when you don't love yourself नि त्यो कति धेरै नेगेटिभिटी तिमी अब्जर्भ गर्छौ कि इन लाइफ अनि कस्तो हुन्छ भने कि जब तिमीले आफूलाई माया गर्छौ नि यु नो यु आर इनफ के अब यु डोन्ट निड टु फिल म चाहिँ मिस वर्ल्ड हो मेरो पछाडि त दुनियाँ मर्छ फिल गर्नु पर्दैन क्या बट आफूलाई एक्सेप्ट गर्नुपर्छ वाट एभर आई एम हाउ एभर आई लुक आम ओके आम ह्याप्पी जसले मलाई माया गर्नु छ दे लभ मी फर वाट आई एम हु आई एम एन्ड द पिपल हु वन्ट लभ मी उनीहरूको भ्यालिडिटी मलाई चाहिए पनि छैन जब तिमी त्यो फिल गर्छौ नि यु गेट so much of positivity in life. Exactly. Also to think the world is a better place, man. At least we should think about it. If you think like everyone is bad, everyone is already has that bitter side of them. Absolutely. There's always a coin. Every coin there's two sides. But it depends on what side you're looking into, right? Yeah, absolutely. On that note, we're heading on towards the song. We will be right back after that. Yes, that was a short commercial break indeed. कार्यक्रममा आज कुरा भइरहेको छ power of positive thinking, importance of positive thinking हैन यो power of positive thinking भन्ने बुक लिएर आएको छु मैले पढ्छु भनेर तर मैले त्यसको 10 पेज भन्दा अगाडि बढाएको छुइनँ होला बट जति पनि पढेको छु हैन आई हैव एब्सोल्युटली लभड इट के अनि इफ यु गाइज रियली वान्ट टु हैन इफ यु आर नट अ बुक लभर बुक रिडर भने चाहिँ यु गाइज क्यान फाइन्ड द पावर अफ पोजिटिभ थिङ्किङ भन्ने बुकको चाहिँ रिसाइट गरेको भर्जन युट्युबमा Exactly. It will help you a lot. Also, there's another book I'm reading earlier, The Power of Now. Hey, wow. And that is more like a person who's like sulking into negativity. And once he starts to positive, there's so much of things that comes and he just gets enlightened. Okay? So positivity is really, really important. It's really, really important. Smarika, how do you start your day? How positive do you make it? हेर है यो फर द पास्ट 2 weeks यही मात्र कुरा भइरहेछ म चाहिँ आई उठ्ने बित्तिकै चाहिँ आई अभोइड हुन्छ नि कम्युनिकेटिङ अन्टिल एन्ड अनलेस म फ्रेसन अप अब यो धेरै फ्रेसन अप भएर म भगवान ढोगेर लाइक प्रेयर्सबाट मात्र स्टार्ट गर्छु क्या द्याट्स हाउ आई फिल लाइक आई drive my positive energy जस्तो लाग्छ because mornings are really important नि त हैन mornings play a very vital role in your whole day के how you start तिमी कुन नोटमा स्टार्ट गरिरहेको छौ भने एकदम फरक पर्छ नि त इफ यु वेक अप अलिकति हुन्छ नि मुडीमा हुन्छ नि अलिकति विथ अ ब्याड मुड हैन यो होल डे जस्ट हुन्छ नि इट कीप्स अन गोइङ ब्याड हो मलाई चाहिँ कस्तो फिल हुन्छ भने कि कोही मान्छेमाथि रिलाय गर्नुभन्दा पनि त्यो एनर्जीमा रिलाय गर्न मन लाग्छ अब जस्तो कतिपय हाम्रो बानी कस्तो हुन्छ भने कि नि अब स्पेसली वेन यु आर इन अ रिलेसनसिप भनौँ यु टेन्ड टु डिराइभ यर एनर्जी फ्रम यर पार्टनर क्या फ्रम यर पार्टनर उसले कति इन्फ्लुएन्स गर्छ तिम्रो मुड भन न यर ह्याप्पिनेस यर स्याडनेस एभ्रिथिङ सानोभन्दा सानो कुरा पनि उसले इन्फ्लुएन्स गरेर हुन्छ अनि आई डोन्ट वान्ट टु रिलाय मेरो मुड मेरो एनर्जी अन एउटा पर्सन के रादर आई वान्ट टु रिलाय द्याट एनर्जी त्यो एनर्जी अर्को एनर्जीमा एन्ड द्याट्स वाइ मेबी द्याट्स वाइ आई एब्सोल्युटली बिलिभ इन गड जस्तो लाग्छ मलाई होइन सो द्याट्स हाउ आई स्टार्ट माई डे अनि त्यसपछि इफ समथिङ रङ ह्यापन्स आई फिल लाइक oh God, I know you can give me strength to go through this one. That's how I shift my energy and it's been helping me just like It's exactly nice. Having a faith is also a part of staying positive. And you look for something else when something negative is happening and at least you have a go-to place for this and you believe in something that pushes you to be positive every time, every day. फेरि इट्स नट नेसेसरी कि हरेकचोटि हामीले भगवानलाई प्रे गर्दाखेरि ए भगवान मेरो चाहिँ यो बोर्डमा टप हान्दिनु पर्यो क्या त्यो डिमान्ड भयो त्यो डिमान्ड भयो द्याट्स डिमान्ड अनि त्यो भयो भने चाहिँ एक्सपेक्टेसन्स अट्याच हुन्छ क्या एक्सपेक्टेसन्स अट्याच हुनु भनेको इट्सल्फ इज अ भेरी रङ थिङ होइन अनि you just go there you just it's just like a friend you share your हुन्छ नि sorrows with and you know that you're going to give me strength and I can go through it भन्ने हुन्छ नि कसैको त्यो बितिसक्नु भएको मान्छेहरूमा आफ्नो एनर्जी एसोसिएट गर्छ नि हेभ यु रियलाइज दे आर मोर पावरफुल देन अदर पिपल जस्तो लाग्छ क्या मलाई जस्तो कसैको पेरेन्ट्स एकदमै सानो एजमा बितिसक्नु भएको अनि हेभ यु मेट फ्रेन्ड्स लाइक द्याट जसले चाहिँ दे डिराइभ देयर एनर्जी फ्रम देम क्या मेरो एउटा फ्रेन्ड छ उसको मम चाहिँ
एकदमै अर्ली एजमा पास हुनुभएको हो क्या अनि त्यसपछि वाट एभर ह्यापन्स एकदमै ठुलो एकदमै ड्रास्टिक एकदम बबालै क्राइसिस आए पनि लाइफमा she takes her as a god के गर्छ नि godly figure I know mom you going to help me out with this I'll keep pushing myself I know you'll help me out भन्दाखेरि it's not necessary that she needs to appear and she needs to push you होइन क्या त्यो you know you have someone त्यो एउटा hypothetical someone अनि for that person पनि you push yourself you do things के Nice. That's a really interesting part. And I really love surrounding myself with people like them instead of हुन्छ नि 5 जना बसेर ओइ तले थाहा पाइस् त्यसले त्यस्तो गर्यो भन्दा पनि वाउ तले यस्तो गरेछ so proud of him खालको हुनु पर्यो के त्यो चाहिँ हो अनि सराउन्डिङ रियली म्याटर्स व्हाट काइन्ड अफ पर्सन आर यु भन्छ नि त्यो तिमी कस्तो छौ तिम्रो 4-5 जना साथीलाई हेरेर थाहा हुन्छ भने कतिको पोजिटिभ एनर्जी छ भने आफूमा पनि त्यो भाइब आइहाल्छ के एन्ड इफ यु सर चाहिँ ह्याङ्गिङ आउट विथ यो नेगेटिभ एनर्जी भएको पिपलहरू होइन त्यो आफूमा नि त्यो एट्रिब्युट्सहरू बिस्तारै आउने रहेछ क्या होइन अनि स्टार्ट टु क्रिटिसाइज एभ्रिथिङ होइन यु डोन्ट सी द ब्राइटर साइड अफ एनिथिङ होइन इट जस्ट गेट वर्स अहिलेको लागि we're heading on towards another song we will continue this we will be right back enjoy welcome back after that song हामी चाहिँ एकदमै पोजिटिभिटी फ्रेन्ड्स एकदम हाइप टप भएर हामी एज अ पोजिटिभिटीको बारेमा कुरा गर्दैछौँ शर्मा दियो तिमीले याद गराएछौ हामी पोजिटिभिटीको बारेमा कुरा गर्यौँ भने पनि हामी कस्तो एनर्जेटिक हुन्छ एक्ज्याक्टली द वर्ड इटसेल्फ इट पम्प्स इट अप के त्यो भाइब फ्लो एउटा गराइदिन्छ क्या अनि थ्रु आउट द डे होइन यो जे कन्भर्सेसन हुन्छ होइन वेन इट कम्स टु पोजिटिभिटी अर हुन्छ नि एसोसिएटिङ योरसेल्फ विथ एनर्जी द्याट यु फिल लाइक इज देयर फर यु खालको भयो भने चाहिँ नि throughout the day you feel so pumped up you feel so energized जे गर्न नि सकिहाल्छ नि ब्रो त म गरिदिइहाल्छु नि हुन्छ के तर Smarika I wanted to ask you like they might be I know you're a very energetic and a positive person there might be times when you feel low when these negative thought hits you I know absolutely does this what is your coping up mechanism or what is your like mechanism to get out of it यस्तो हो के म चाहिँ once a week म चाहिँ एकदमै ड्रेन हुन्छ क्या अनि इट इट्स मी के लिटरली इट इट्स मी होइन किनभने म चाहिँ एक्लै बस्न सक्दिनँ क्या यु नो आई टक अ लट आई एम भेरी सोसियलाइजिङ काइन्ड अफ पर्सन होइन अनि म चाहिँ जब अलिकति नै मलाई नराम्रो फिल हुन थाल्छ कति मान्छेहरू चाहिँ दे स्लिप इट आउट के मलाई चाहिँ स्लिपिङ इज समथिङ इट्स एब्सोल्युटली वेस्ट अफ योर टाइम जस्तो लाग्छ किनभने we not immortals होइन हामी सबैजनाको इट्स अ लिमिटेड लाइफ छ नि त हाम्रो अनि वाइ वुड यु वेस्ट यस्तो प्रेसियस लाइफ सुतेर या भनौँ एब्सोल्युटली ननसेन्स सिरिज लामो सिरिजहरू हेरे गरेर आई डु वाच सिरिज तर मलाई चाहिँ त्यो एकदम एब्सोल्युटली क्रेजी तरिकाले हेर्न मन पर्दैन क्या अनि किन वेस्ट गर्ने त्यसरी अनि वाट आई डु इज गाह्रो फिल हुन थाल्ने बित्तिकै I get up अनि म एकदम अपबिट गीत बजाएर I start doing my makeup I wear the prettiest clothes I have it's pampering yourself I wear the prettiest clothes I have अनि म कफी खान जान्छु के I am not a coffee kind of person म कफी नै खान्न तर what I do is like टक्क त्यो अलि भ्यूहरू हुने you take yourself out I go out I have coffee and त्यसपछि when people pass and they admire you नि राम्ररी देखेको बेलामा यस्तो हेर्छ मान्छेले automatically you start feeling better के nice oh when people check you out it's the best feeling क्या there's something in me but आउँछ the feeling you get that validation which you validation strive for मान्छेहरूले भन्छ नि you don't need validation you shouldn't go for validation तर some way or the other हैन हामीले validation जहाँ पनि खोजिरहेको हुन्छौँ क्या be it your अरू मान्छे be it आफैमा हैन म चाहिँ I believe the self validation is more important हैन you need to feel good for yourself absolutely हैन म चाहिँ okay I did this अब चाहिँ राम्रो छ भने that also fuels up your positive energy नि त it makes you work for more हैन that's where you achieve more जस्तो लाग्छ मलाई चाहिँ self validation चाहिँ अलिकति इम्पोर्टेन्ट छ अरूको भन्दाखेरि Absolutely. On that note, another song. All right, welcome back after that lovely music video and a commercial break. आज द शर्मा दुयो we're here on Hello Prime talking about positivity र हामी flow गर्दा गर्दै we've stuck into self validation. And which is a very important point तिमीले उठाएको हैन and it's really very important to talk about that किनभने के भइरहेको छ भने कि हामी भनौं न you and me हामी we live in this glamorous world के हाम्रो life is all about glitz and glam attention अनि हामी नै भनौं न sometimes when you don't get that attention it's so draining के it's so draining हैन अनि हामीलाई नै त्यस्तो महसुस हुन्छ भने कतिपय मान्छेहरू there are अब मैले त्यस्तो वेमा भन्नु but there are general people
जसलाई चाहिँ who don't really get highlighted so many times. Normal life ma pani you talk about हुन्छ नि son and daughters in the family who don't get appreciated by their parents, हैन, siblings ma, relationship ma, you there's always this expectations ni ta, appreciation कसैलाई मन लाग्दैन to feel good, हैन, कसैले आएर भनिदियोस् न भने जस्तो everybody likes it नि त, हैन. Absolutely. अनि यो जुन सानै एजमा मान्छेहरू अलिकति हुन्छ कुलतमा फस्ने भन्छ नि, मलाई इट्स बिकज अफ द्याट थिङ जस्तो पनि लाग्छ क्या. when you don't feel like तिमी त्यो फ्यामिलीमा चाहिँ एकदम हुन्छ नि जस्तो त्यो कतिपय केसमा अब आई डोन्ट ह्याभ किड्स, आई एम नट अ पेरेन्ट, त्यो भएर मैले भन्न त पाउँदैन, तर मलाई चाहिँ के लाग्छ भने कि जब फ्यामिलीमा कोही एउटा बच्चाले चाहिँ आई क्यान कनेक्ट विथ दिस पर्सन हुन्छ नि, दिस पर्सन एक्चुली मेक्स मी फिल लाइक आई एम समवन भन्ने हुँदैन नि, तबसम्म आफूले त्यो एउटा भ्यालिडेसन नपाउँदासम्म यो हाम्रो सबकन्सियस माइन्डले चाहिँ के गर्छ भने कि के गर्दाखेरि चाहिँ म देखिन्छु त, कसरी चाहिँ म हाइलाइट हुन्छु त भन्ने कुरामा बढी फोकस गरिदिन्छ. अनि त्यो फोकस गरिसकेपछि के हुन्छ, के गर्दा त्यो कहिलेकाहीँ चाहिँ यु टेन्ड टु टेक रङ पाथ भने के, and which is not good के. त्यो एउटा चाइल्डलाई भन्छ नि a fatherly figure is important भनेर. I'm not necessarily saying a father, तर a fatherly figure के, the one who guides you, हुन्छ नि, who loves you, त्यो कोही छ है तिम्रो लागि कोही छ है भन्ने एउटा देखाउन त्यो एउटा भ्यालिडेसन त भयो नि, हैन. उसलाई त्यो एउटा सेन्स अफ सिक्योरिटी आयो, हैन. त्यो भएन भने अनि त्यो किडले अब उसको नाइभ माइन्डले त भ्यालिडेसन खोज्न थाल्छ नि त, साथीमा, मेबी ड्रग्समा, हैन, अल सort of things. So that is really really important. त्यही त सौरभ, I really thrive हुन्छ नि, I really wish at some point of time हैन I could be a person हुन्छ नि, तिमीले भेट्दाखेरि every person I meet I wish I could be that person you feel appreciated with. At least you are someone हुन्छ नि, even as simple as you're a good friend to me भन्ने जतिको फिलिङ पाउनु is also something really very beautiful जस्तो लाग्छ क्या मलाई चाहिँ. तर समालिका नि we talking about your validation को कुरा, appreciation को कुरा, तर what is also important is like हुन्छ नि हामी फ्रेन्ड सर्कलमा एकअर्कालाई कति एप्रिसिएट गर्दिन्छौँ. सेल्फ भ्यालिडेसन इट्स so important के, it's so important हुन्छ नि. कहिलेकाहीँ चाहिँ no matter how much you feel like ल म राम्रो छु, म गरिरहेको छु, भइरहेछ भन्दै पनि नि sometimes you want people to tell you कि like ठिकै छ, it's okay. And you need that sort of people, and we should become one of those people who हुन्छ नि at least साथी सर्कलमा पनि okay you look good today, हैन, आज राम्रो देखिरहेछ, really nice job, हैन, I really like what you are doing. यो एउटा बानी हामीले बसाल्यो भने पनि त्यो एटलिस्ट हाम्रो सराउन्डिङ पनि कति पोजिटिभ हुन्छ नि त. आई फिल द्याट के स्मारिका मेरो सर्कलमा चाहिँ हैन आई हेभ बिन प्र्याक्टिसिङ बिस्तारै यो कुरा, अनि त्यो अनि सबकन्सियसली अरूले पनि पिकअप गरिरहेछ क्या, हैन. अनि द भाइब इज चेन्जिङ क्या, वी टक लेस अबाउट नेगेटिभ स्टफ्स, हैन, द हुन्छ नि कन्भर्सेसन इज मोर ब्राइटर, प्रोडक्टिभ, एक्ज्याक्टली, एटलिस्ट and you are more happier पनि के. Definitely. So positivity is also directly related to happiness. Have you met this group of guys who are always cracking jokes, always fun, office ma pani? I do. It's fun to work with that kind of people pani ni. Workplace ma it is very important. It is very important, and also having हुन्छ नि आफ्नो superior त हुन्छ नि आफ्नो boss, a positive boss हुनु पनि एकदमै जरुरी छ, हैन. Because majority हाम्रो टाइम नि हामी अफिसमै बिताउँछौ के. तिमी घरमा के गर्छौ भने ढिला उठ्छ, हतार गर अफिस जाऊ, हैन. Office is your life actually भन्यो भने. So if your work environment is not healthy, it's not boosting you भने चाहिँ म चाहिँ त्यस्तो ठाउँमा काम नगर है भन्छु. Simply if you cannot be yourself, it's not for you. हैन, it's about you being yourself अनि हुन्छ नि slaying it नि त. Oh, absolutely. If someone does not appreciate you, does not likes your energy कुनै ठाउँमा, or you don't like some place's energy भने चाहिँ you don't belong there. You don't belong there. But take your time off, take a month, take 2, नयाँ ठाउँ खोज. And it's not necessary कि तिमी, मलाई चाहिँ के लाग्छ भने नि कतिपय ठाउँमा मान्छेहरू they apply for a job, एक दिन जान्छ, 2 दिन जान्छ, and then they are like ला गइसके, this is not me, but I need to हुन्छ नि. Don't do that. You should not force yourself. कहिले पनि कुनै कुरा push गरेछ भने त्यो will not generate त्यो 100% result. Because you're not happy from within अनि तिमीले त्यो जुन result दिनुपर्ने नि त्यो दिन नै सक्दैनौ. मन लागेर काम गरेन भने चाहिँ म दिन सक्दिन. Absolutely. So yeah, positivity is really important. You know, not just for one person. It's important for the entire group, entire people you are surrounded with. Exactly. पुरै community नै. And everyone all around. I'm not a spot right there.
पर्सनली भेटेको छु Oh my god, I love that person. I love that person. मलाई म नरेश दाइलाई नि कति भन्छु क्या एक्चुली एउटा देयर वाज अ टाइम होइन त्यसपछि हेभ यु वाच्ड एउटा हिन्दी फिल्म गोविन्दाको त्यसमा चाहिँ किम झुट नै बोल्दा क्या त्यसमा हिज सन प्रेज एन्ड ही स्टार्ट स्पिकिङ द ट्रुथ अनि सो या अनि यो नरेश दाइको एकदम पर्सनल डिटेल हो आई वाज नट सपोज टु ब्रिङ दिस आउट बट क्या मलाई चाहिँ आई रियली वान्ट यु गाइज टु लर्न समथिङ आउट अफ इट Naresh Dai is a ball of positive energy. He's a ball of positive energy. Trust me, he does this program on radio and every morning, Subhadin, every morning मेरो घरमा त्यो प्रोग्राम चल्छ क्या अनि it flows त्यो एउटा एनर्जी के हुन्छ नि घरमा त्यो काइन्ड अफ कन्भर्सेसन दे आर ह्याभिङ हैन त्यो बोली कस्तो मिठास नै अर्कै छ क्या एब्सोल्युटली अनि सुन न त्यो इन्सिडेन्ट म भन्दिहाल्छु तिमीलाई हैन इज अ बल अफ पोजिटिभिटी भेट्ने बित्तिकै ओहो नानी स्मारिका तिम्रो कार्यक्रम यस्तो राम्रो मलाई यस्तो मनपर्छ तिमी बोले तिमी यस्तो छौ कति राम्री देखेको हौ जब कि मलाई थाहा छ त्यो म मुख धोराएपछि म एकदम नराम्रो देख्छु के कसले भने तिमी नराम्रो कति राम्री छौ हेर त कस्तो नेचुरल के नराम्रो छ आँखा हेर आँखै राम्रो ही इज लाइक द्याट के अनि त्यसपछि म यस्तो नराम्रो छु म होत नि यार हैन you feel good about yourself he makes you feel that way and there was a time हैन अनि I remember clearly हैन अनि there was a time अनि त्यतिखेर चाहिँ के हो भने दाइले साँचो बोल्ने मानि लाग्यो क्या he was brutally honest honest के honest भने चाहिँ imagine हैन okay अब कसैले सोध्यो नि अरु भन्दै तर यो चाहिँ झुरे भन्नु यो चाहिँ झुरै हो यो चाहिँ किन भन्नु त्यो जुन नरेश नरेश honest Naresh Dai is back भने जस्तो अनि हैन अनि एक दिन त्यो मलाई चाहिँ परेको थिएन है त्यो नरेश दाइ वाज गायब फर लाइक वीक्स क्या त्यतिखेर गायब क्या अनि हेर स्मारिका मलाई चाहिँ यस्तो बानी लाग्यो दाइ प्लिज डोन्ट चेन्ज चाहे अझै कसैले बटरिङ भनोस् सुगर कोटेड भनोस् जे भनोस् for me in my life he's boosted me कति चोटी at least he's spreading that positive energy हुन्छ नि कस्तो भन्दाखेरि दाइले oh wow okay it is important to be honest बनाइदिनु भएको छ नि त so दाइ this is your USP this is what Naresh Bhattrai is you should not change I don't care हजुरलाई फेक हुनुपर्छ के हुनुपर्छ but don't change and you should not change this is how everybody should be Everybody should be. I know the kind of energy he has and the kind of positivity he spreads. I wish हामी सबैमा आओस् त्यो. आओस्. I have always been a fan of उहाँको त्यो energy and I always learn that. I always try to learn that अनि I try to spread that as well के किनभने मैले तिमीलाई आज ओ सौरभ क्या ह्यान्डसम देखेको भने नि तिमी दिनभरि you feel good के and then you feel so good you feel happy about yourself and त्यो सानो कुरा हो के एकदमै सानो कुरा हो भन्नलाई चाहिँ अनि फेरि मान्छेहरूले के भन्छ नि डोन्ट बी फेक म चाहिँ भन्दिनँ है फेक हामी एउटा लाइन छ नि त एउटा अप्रिसिएट गर्ने र फेक हुनु त्यो एकदमै भक्कु नभएको कुरा गरिदिने द्याट्स फेक तर म जेनरली आएर अप्रिसिएट ओ स्मारिका यु लुक गुड टुडे आई लाइक व्हाट यु डुइङ फेरि थाहा छ तिमीले बानी गर्यो भने एकचोटि दुईचोटि त्यो इट कम्स नेचुरली क्या जस्तो तिमीले आज मलाई आज आइ एम ट्राइङ के म कन्सियसली नै ट्राई गरिरहेको छु नि तिम्रो के तारिफ गरिरहेँ क्या मैले सौरभ आई रियली लाइक आई म्याच माई भाइब्स विथ यु सो मच एन्ड आई फिल सो कम्फर्टेबल विथ यु भने होइन मैले आज मैले त्यो नोटिस गरेर भने कि किनभने म त्यो फिल भयो नि त मैले तिमीलाई नोटिस गरेर भने नि मैले एकचोटि दुईचोटि गर्दा गर्दा नि थर्ड टाइम कस्तो नेचुरली आउँछ क्या आई सी समथिङ गुड इन यु आई सी पोजिटिभ इन यु यत्तिकै नै एन्ड आई डोन्ट निड टु पुश माइसेल्फ के सो या यु सुड अल्सो ट्राई द्याट एक दुईचोटि हाई वेद कस्तो ह्यान्डसम देखा तिमी हो कस्तो हाँसिरहेको छ नि आई लभ हिज स्माइल होइन उसको स्माइल एकदम राम्रो छ So yeah, एकचोटि दुईचोटि after when you do that to people, it flows naturally. It flows. अनि बानी बसाल्न पनि पर्छ. We should have that habit of appreciating generally. किनभने अब यो last time when we talked about mental health, you never know कसैलाई त्यो एकदमै जरुरी पनि छ किन त्यो एप्रिसिएसनले उसको भर्खर हामीले युएसए को त्यो जुन मिस युनिभर्स हुनुहुन्थ्यो हैन मिस युनिभर्स इफ आई मिस्टेक यो मिस 2019 को मिस युनिभर्स सी कमिटेड सुसाइड मान्छेले हेर्दा man मिस युनिभर्स हो नि त्यस्तो खतरा हैन अटेन्सन सबै कुरा छ नि त अनि उहाँको त्यो जुन लास्ट मेसेज थियो नि लाइक आई होप यु आर इन पीस नाउ वाला लाइक हुन्छ नि कसो छ न लाइक अरु मान्छेले तिमीलाई कति अफेक्ट गर्दो रहेछ तिम्रो लाइफ अरु मान्छेले हाम्रो लाइफ कति अफेक्ट गर्दो रहेछ हामीले दुई वचन राम्रो बोल्दिँदाखेरि त्यो मान्छेको लाइफ राम्रो हुन्छ भने why not of course why not and let's make this world a better place हैन ultimately that's what we're striving for हैन let's make the better and a positive place on that note be positive spread positivity
avoid being COVID positive. Yes. Yeah. The only positive you want to have is Positivity within in yourself. life. Oh. So yes, be positive, think positive, spread positivity, spread love, spread smiles, spread happiness. So life is way too short to be stressing and getting stress lines. I know. Oh yes. So yeah. Yes, but stay safe. Stay safe. But they will But have stay to say safe. goodbye. The Sharma Duo, we're signing off. See you in yet another episode of Hello Prime. Bye bye.